जाँदैन रहेछ यार एनएस नताने यार सिधा गर्छ होइन उकालो हेरौँ है प्रवेश निसी हामी त्यो नहालौँ यार भिल्ला सो गाइस चिटी राइड बिगेन्स है अब होपफुल्ली हामी लक्की छौँ र हाम्रो अब के भन्नु अब त्यस्तै होइन छौँ भने चाहिँ अब हामी पुग्छौँ माथि अब ल्याङल्याङ ड्याङड्याङ हान्यो भने चाहिँ त्यही हो खेर्के छैन जे छ रमाइलो गरेर हाँस्नुपर्छ होइन लाइफ इज ब्युटिफुल भनेर र गाइस यो भिडियो चाहिँ अब सस्पेन्डै हुन्छ कि किनभने आफै सोच्नु हामी जहाँ पुग्छौँ कि पुग्दैनौँ है माथि अब पुग्यो भने थाहा पाउनुहुन्छ है भिडियो हेरेर पुगेन भने नि भिडियो हेरेर थाहा पाउनुहुन्छ म केही भन्दिनँ है अब हेरौँ है त कतिले थाहा पाउँदो रहेछ हुन्छ कि हुँदैन है त ल है त नाइस पिस आउट गाइस पिस आउट पिस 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 यो दामी सोलो सोलो है सोलो पिस सी सी पिस आउट पिस पिस होइन दामी ल हाम्रोमा नि तेल हाल्नुपर्छ कि गाइस होइन ओ माइ लर्ड माइ लर्ड ए माइ लर्ड सो गाइस भिडियो सुट भइरहेछ नाइस नाइस माधव बोरो नाचिरहेछ सो गाइस हामी 4 जना मात्र है सो ब्ल्याक एनएस विक्रान्त है विक्रान्तको म उसको इन्स्टाग्राम लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु एन्ड उसको सेक्सी मोडिफाइड एनएस है यो प्लेन मोडिफाइड हो लिगल फुल्ली लिगल छ उसको एनएस हेर्नु मन छ भने चाहिँ उसको प्रोफाइल भिजिट गर्दा हुन्छ होइन अब इफ यु आर बाइक लभर एन्ड त्यही हो बाइक लभर भन्ने बित्तिकै बाइक कपल्स लभर चाहिँ होइन है फेरि अब बाइक इन्ट्रेस्टेड हुन्छ नि त इन्ट्रेस्टिङ लाइफ भ्यू हेर न यार भ्यू कसम भने यार बमुरे जस्तो देखिन्छ आई डोन्ट नो है हामी माथि तारेभिर होइन के अरे हामी माथि चिस्नीसम्म पुग्छौँ पुग्दैनौँ आई डोन्ट नो तर जतिसम्म पुग्छौँ होइन विल ह्याभ अ ग्रेट टाइम के सो हामी नारायणथान एरिया नै आइपुग्यौँ नारायणथानमा चाहिँ मान्छेहरू अब यही एरियाको होला हिँडिरहेछ नो अफ रोड है अफ रोड बिस्तारै चलाउनु पर्छ गाइस नेभर स्पिड अफ है किनभने अब यो चाहिँ अब अनएक्सपेक्टेडली ब्लक बन्या हो के आता ख्याल के छैन गाइस इधर इधर केटाहरू जान्छ माथि ओइ ओइ सो नाइस गाइस नाइस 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 बबाल छ बबाल होइन अब फेरि है किप लभिङ किप सपोर्टिङ है आई निड योर सपोर्ट टाइम र अब धेरै कुरा चाहिन्छ होइन तपाईँहरूको मलाई सो इफ यु क्यान गिभ मी द्याट देन थ्याङ्क यू सो मच र अब चाहिँ पानी परिरहेको छ यता अलिकति हल्का फुल्का अब हामीले एउटा टेन्स भनेको चाहिँ अब माथि आर्मीले रोक्न सक्ने चान्स छ है हिजो गुम्बा जाने बेला चाहिँ देयर वाज नट अ प्रब्लम तर आज गुम्बा होइन छर्न जाने बेला चाहिँ देयर माइट बी सम प्रब्लम त्यही भएर केटाहरू कहाँ भएछ केटाहरू कहाँ गयो हमारा केटा किधर छे वे आइरहेको छ एज यु क्यान सी इन मिरर है ऐनामा देखिरह होला अम्बो ट्रक खसी ए ओ माई गॉड म्यान ट्रकमा त पानी नै पानी पो लोड गर्थ्यो त म्याहे है ओ तर होइन यो माथिपट्टि अब यो ठाउँ चाहिँ मनपोखरी भनिन्छ अनि यो ठाउँमा चाहिँ पानीको नो प्रब्लम है हेरौँ है यस्तो मजाले फ्लोली पानी आउँछ कि यु क्यान फाइन्ड 24/7 पानी के
केटाहरू उड्यो ओइ यता हेर्नु हिलो छ्याप्यो केही पायो भने केही गुमाउनु पर्छ होइन गाइस लेफ्ट यता केटा झन् उल्टो किन जान्छ भ्यू हेरौँ है गाइस काठमाडौँ भ्याली नारायण एरिया है भ्यू अति बवाल छ लास्ट दामी के वाइल्ड दामी साँच्ची भन्नुपर्दा चिस्नीको झर्ना जाने बाटो मलाई नै एक्ज्याक्टली यादै छैन कि अब हेरौँ के हुन्छ यहाँबाट है अब छुट्टी नि क्या बवाल ठाउँ छ यार Oh my god, riding this in this area is like dream comes true के cold vibes है त्यही माथि हाफ कट्टु चिसो फिलिङ बिस्तारै चलेर चाहिँ किनभने हामीलाई आर्मीको डर छ आर्मी अङ्कलले जताबाट नि ह्यान्ड्स अप भन्यो भने गिद्दी हुन्छ अहिले ओए फ्यान चल्यो ओ मा साम यार साँच्ची बवाल यता कालो यता सेतो यार बिचमा कालो है फेरि ए खसी मोला खसी मर्यो है माया भिरबाट झडेर कता माथि तल माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हातेरामा मायाको गुरसु बुझाउनेलाई त्यो के हो आर्मीको पोस्ट जस्तो लागिरहेको थियो त यत्रो माथि थियो र चिस्नी झर्ना ए झर्ना चिस्नी झर्ना भन्ने अति माथि छ झर्ना गाइस चिस्नी झर्ना आयो यहाँ एरिया नि लौडे आर्मी जस्तो लाग्यो क्या त्यही छैन स्योर माथि ल स्योर छैन रे गाइस ल चलिदिँदैछ यता मलाई यो बाटो यादै छैन कि यो बाटो हो र भने म यो बाटो चढे जस्तो लाग्यो छैन होइन अस्ति नि चिस्नी आउँदा एकचोटि के भो जाँदैन रिजेक्ट एनएसए नताने यार फर्स्ट टाइम है नतान्दिरा ऊ कत्रो उकालो हो यो होइन कत्रो उकालो छ हेर न टेमा डबल लोड अनि त्यो बाइक हेर न कति लिफमा छ भिडियो खिच्छ त्यत्रो उकालो कसम यो उकालो मैले देखेको छैन कि चिस्नी जाने बाटै हो र अब मेरो यस्तोमा आउने हुन्न कि फेरि ल बस बरु म तल हेर्थ्यो
म जबसम्म आएको छु होइन अहिलेसम्म यो माथि यो उकालो मैले देखेँ होइन कि लाइफमा उयोको बाटो क्या मुनिको यो बाटो उयो सिधा यहाँबाट ओ ओइस वाटर क्रसिङ है गाइज वाटर क्रसिङ पार्ट 2 यस्तै बाटोबाट हिँडेर रोकेर जानुपर्छ क्या होइन यो सो जाँदैछौँ होइन बाइक साइड राख्यो अब जुगा नटासोस् भन्ने आश छ अब मुनि भने डाइरेक्ट उतै हो क्या बुढाली कन्ठु ले कहाँ देखिरहेको ऊ त्यो रातोहरू चाहिँ विक्रान्त मेरो घर है त्यो कम्पाउन्ड भयो भन्दै त्यहाँ हो क्या यो यही हो ऊ त्यो कृष्ण मन्दिर देख्यो सायद कृष्ण मन्दिर ऊ त्यो देखेन त्यो कस्तो भने ऊ त्यो ग्राउन्ड छ ठुलो त्यो ग्राउन्ड देख्यो कि हो त्यही हो के अरे बुढाली कन्ठ स्कुल त्यो बुढाली कन्ट्री स्कुल त्यही हो त्यो नाम त्यही त हो नि हाम्रो ग्यारेज देखिरहेको छ कि त हो सो गाइस चिस्नी झरनातिर लाग्दैछौँ होइन हामी आफ्टर स्टपिङ बाइक एट द्याट प्लेस पार्किङ गरेर अब पानी पर्दैछ है त्यो पनि गिटी हुनेको पाउन जान पाउन्न त्यही हो बाह्र क्या एज यु क्यान सी है अनुमति बिना प्रवेश निषेध हामी अनुमति पाछ नर्मल डेमा पहिला त्यो दिन्थ्यो पहिला दिन्थ्यो क्या यहाँ मान्छेहरू धेरै सुसाइड गर्यो भनेर होइन यहाँबाट डाइरेक्ट झर्ना ठुलो हो क्या यहाँ मान्छे मऱ्यो भने मोड्यो क्या अनि यहाँ खाइछ नि त अनि त्यहाँ मान्छे मोडिदियो भने सिल गरिदियो क्या टोटली जाने पानी पऱ्यो नि त सही साँप सुप त हुँदैन नि साँप चाहिँ होइन जुगादेखि डर लाग्छ सो गाइज है आफ्नै रिक्समा आउनु होला तर यो ब्लग कम्प्लिट भयो भने कसम आम्मा वै भन्नु ओके गाइस वी आर एट द चिसिनी झर्ना है पानी परिरहेको छ एज यु क्यान सी र बाटो पुरै रिस्की छ एन्ड यहाँ आउन चाहिँ अनुमति बिना मनाइ छ है अनि आएको थापाइमा कारबाही गरिन्छ सो गाइस बी अवे यहाँ इट्स टाइम रिस्की टु कम हियर है झर्नाको आवाज सुनिरह होला है सुन्यो नाइस नाइस बट यहाँ आउन चाहिँ टोटल्ली स्ट्रिक्ट छ है रेस्ट्रिक्टेड एरिया हो अब हामी आरबी देख्यो भने चाहिँ हामी टाप हान्नुपर्छ वी गट नो ऊ त्यही त हो नि अब आयो टोटल रिस्कै गाइस यो धेरै पछि आएर छु मैले पनि अब यो चाहिँ माउथारी सिल थिएन त्यही भएर आउन पाउँथ्यो एज यु क्यान सी टोटल्ली ब्ल्याक गर्छ
Yeah. Finally, we are getting there. And यो झर्ना खै डेन्जर छ डर लाग्छ है मलाई त जानु पाउँछ जाम जानु तर बाल लाग्छ त्यो सिल गरेको क्या म एकचोटि भिडियो खिचिरहेको चाहिँ त्यही हो झर्ना गाइस झर्ना त्यही हो थ्याङ्क यू सो मच गाइस दिस फर टुडे हामी चिस्नी पुग्यो तर चिस्नी झर्नाभित्र चाहिँ छिरेनौँ वी डोन्ट वान्ट टु अपोनेन्ट द रुल है त्यही भएर दिस फर टुडे होप यु गाइस इन्जोय अ लट हिट लाइक सब्सक्राइब र अनि त्यसपछि अब अपकमिङ भिडियोजको लागि नयाँ दामी भिडियो आउँदैछ अन्टिल नेक्स्ट टाइम पिस आउट